रवि लामिछानेको मुद्दा र उजुरीमा एकसाथ क्लिन चिट पाएपछि उम्मेदवारी हुने बाटो खुल्ला। रवि लामिछाने विरुद्धको रेटमा सर्वोच्च अदालतले दिएन अन्तरिम आदेश। तीनवटै पार्टीबीच वाम मोर्चा बनाएर अगाडि बढ्ने तयारी भएको नेता माधव कुमार नेपालको भनाइ। दाबी नपुगेको भन्दै रवि विरुद्धका तीनवटै उजुरी खारेज, उम्मेदवारी कायम रहने। कोशी प्रदेश नामाङ्करणमा माओवादी केन्द्र पहिचान पक्षमै उभिने। मन्त्रीबारे देउबाको प्रस्तावले शेखर कोइराला र गगन कुमार थापा बीच भयो मतभेद, मचियो काङ्ग्रेसमा निकै ठुलो हङ्गामा। साउदी अरबबाट 33 नेपाली कामदारले लिए बहिर्गमन भिसा। डिजेलको लिटरमा 10 रुपियाँले सस्तिँदा पनि घटेन गाडी भाडा, मनोमानी गर्दै यातायात व्यवसायी। चितवन 2 मा घर दैलो अभियान तीव्र बनाउँदै नेकपा एमालेका उम्मेद्वार नेउपाने। के कसले मार्ला त बाजी, सम्पूर्ण जानकारी। उपप्रधानमन्त्री खड्का र अमेरिकी राजदूतबीच भेटवार्ता, सैन्य सहकार्यबारे कुराकानी। नेपालीहरू झस्किए। प्रधानमन्त्रीका योजनाको तगारो भन्दै काङ्ग्रेसको शेखर कोइराला समूह। स्वर्णिम वाग्लेको झुटो प्रचार प्रतिस्पर्धाको मत तान्ने। गोविन्दजी राष्ट्रिय सभामा जाने ग्यारेन्टी छ। बन्दीपुरमा वैशाख 1 गते पहिलो पर्यटकले रु 1 रुपियाँमा बास बस्न पाउने। छोरीलाई दाइजो होइन शिक्षा दिनुपर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। ओलीले भने राष्ट्रिय गानको सुरुवातमा रहेको धुन हटाउनुपर्छ। माधव कुमार नेपालको अभिव्यक्ति। केपी शर्मा ओलीको मोती सप्रियो भने नेकपा एमालेसँग एकता गर्न सकिन्छ। मोरङ सुनसरीबाट उखुलिएका उपेन्द्र यादव जनता झोक्याउन फेरि 12 आएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। जनयुद्ध दिवसमा बिदा दिने निर्णय विरुद्धको रिटमा अग्राधिकार सहित कारण देखाउ, सर्वोच्च अदालतको आदेश। भाडा लिएर यात्रु बोक्ने निजी सवारी साधनलाई कारबाही गर्न गृह मन्त्रालयको परिपत्र। दिपाक राज गिरीले गरेको ट्याक्स फुर्सद भयो, अब रवि लामिछानेलाई मुद्दा हालिदिउ कि क्या हो। एकल महिलाले जन्माएको बच्चाको जन्मदर्ता माओलीकै थरबाट अब हुने। रवि लामिछाने बारे शङ्कर पोखरेलको टिप्पणी। देउबा प्रचण्डबाट राहदानीमा क्षमदान पाएकाले सुशासनको घण्टी बजाउनुको अर्थ छैन। सांसद भवनभित्रै शौचालयमा प्याड नभएको सांसदहरूको गुनासो। प्रतिनिधि सभाको बैठक बस्दै कार्यव्यवस्था समितिमा सदस्यहरू मनोनयन हुने। र सत्तारूढ दल गठबन्धनका 10 दललाई पूर्व गृहमन्त्री रवि लामिछानेको प्रस्ताव। 100 दिन सरकार चलाउन दिनुहोस्, त्यसपछि सरकार कसरी चल्छ भन्ने मैले देखाउँछु। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, अन्ततः सबैले चासोको साथ हेरिरहेको सर्वोच्च अदालतमा परेको मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा हुने गरी आदेश जारी भएको छ। बुधबार न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासमा रहेको पेशीमा सर्वोच्च अदालतले लिखित जवाब माग गर्दै कारण देखाउ आदेश जारी गरेको छ। युवराज पौडेल सफलले दायर गरेको रिटमा न्यायाधीश फुयालको एकल इजलासले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। आउँदो वैशाख 10 गते हुन गइरहेको उपनिर्वाचन का लागि मनोनयन दर्ता गरिसकेका रवि लामिछानेलाई सर्वोच्च अदालतको यो अदालतले राहत भएको छ। उनले निर्वाचन अघि अब क्लिन चिट पाएका छन्। यो सँगै त्यस्तै बुधबार नै मुख्य निर्वाचन अधिकृतको कार्यालयले पनि उनी विरुद्ध दर्ता भएका 3 उजुरीमा समेत दाबी नपुग्ने भन्दै खारेजी गरिदिएको छ। यो सँगै रवि लामिछानेका सबै दुश्मनहरू पल्टिएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालय चितवनले उनी विरुद्धको 4 मध्ये 3 वटालाई खारेज गरेको छ भने एउटा उजुरीलाई निर्वाचन आयोगमा पठाएको छ। चितवन 2 मा वैशाख 10 मा हुन गइरहेको उपनिर्वाचनमा उम्मेद्वार भएका रवि लामिछानेको उम्मेदवारी अवैधानिक भएको भन्दै उजुरी परेको थियो। उनी विरुद्धको उजुरी खारेज भएसँगै रवि लामिछानेको उम्मेदवारी पनि कायम भएको छ। रवि लामिछानेको उम्मेदवारी विरुद्ध इमेलबाट उजुरी गरेका युवराज पौडेल सफलले उजुरीमाथि निर्णय गर्न निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा पठाइएको चितवनका मुख्य निर्वाचन अधिकृत वासुदेव शर्माले जानकारी दिएका छन्। अन्य प्रतिस्पर्धाका प्रतिनिधिहरूले
दिएको उजुरीमा दाबी नपुग्ने भन्दै खारेज गरिएको हो। रवि लामिछाने विरुद्ध राष्ट्रिय जनमोर्चा र 2 स्वतन्त्र उम्मेद्वारले उजुरी दिएका थिए। रवि लामिछानेको उपनिर्वाचनमा उम्मेद्वार हुन योग्यता नपुग्ने दाबी गरेको थियो। संविधानको धारा 291 अनुसार उनले नेपाली नागरिकता प्राप्त गरेको 3 महिना हुनुपर्ने भएकाले अयोग्य हुने दाबी गरेका थिए। संविधानमा विदेशी नागरिकता त्यागेको 3 महिना भनेकाले रवि लामिछानेको हकमा उक्त दाबी नपुगेको निर्वाचन कार्यालयको जिकिर रहेको छ। दर्शक महानुभावहरू, अन्ततः रवि लामिछानेलाई ढलाउँछु भन्ने युवराज सफल आफै नराम्रैसँग ढलेका छन्। दाबी नपुगेको भन्दै रवि लामिछाने विरुद्ध 3 वटै उजुरी खारेज भएको छ। उम्मेदवारी कायम हुने भएको छ। यो सँगै रवि लामिछानेको शानदार तरिकाले जित भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार रवि लामिछानेले 100 दिन सरकार चलाएर दिन आफूलाई चुनौती दिएका छन्। 100 दिन सरकार चलाउन सत्तारूढ दल गठबन्धनसँग रवि लामिछानेले प्रस्ताव दिएका छन्। चितवनमा हिजो भएको चुनावी प्रचार कार्यक्रममा बोल्दै सभापति रवि लामिछानेले 10 सिट जितेको दललाई प्रधानमन्त्री दिने सत्ता गठबन्धनमा सहमति भएकोले त्यसभन्दा बढी सिट भएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकार सञ्चालन गराउनु पाउनुपर्ने प्रस्ताव राखेका छन्। सत्ता गठबन्धन दलभित्र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई पनि 1 वर्ष प्रधानमन्त्री बनाउने समझदारी भएको थियो। त्यसतर्फ लक्षित गर्दै रवि लामिछानेले भने 10 सिट जितेको राष्ट्रिय दल नबनेकोलाई प्रधानमन्त्री बनाउने हल्ला सुनेको छु। म प्रस्ताव राख्न चाहन्छु। 10 दलको गठबन्धनलाई 10 सिटको दललाई 1 वर्ष प्रधानमन्त्री बनाउने सहमति गर्नुभएछ। संविधानले दिन्छ कि दिँदैन थाहा छैन। 100 दिनमा मात्र सरकार चलाउन दिनुहोस्। अनि कस्तो हुन्छ, मात्र 13 मन्त्रालय चलाएर देशमा स्थिति कसरी बसाल्ने देखाइदिन्छौ भन्ने उनले बताएका छन्। अहिले प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका 19 जना सांसद रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गत चोइ 6 र पुस 26 मा राष्ट्रिय स्वतन्त्र पार्टीले विश्वासको मत दिएको थियो। रासपा पुस 10 मा बनेको गठबन्धनबाट केही समय सरकारमा गए पनि सरकारबाट बाहिरिएको थियो। 10 दलीय गठबन्धनले भने मन्त्रालय भागबण्डा गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुनै पनि मन्त्रालय छुटाएको छैन। रवि लामिछानेले जनताका पक्षमा काम गर्ने र आउँदो 5 वर्षपछि 2/3 सहित राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउने समेत दाबी गरेका छन्। दर्शक महानुभावहरू, अन्ततः सत्तारूढ दल गठबन्धनलाई रवि लामिछानेले प्रस्ताव गर्दै 100 दिन सरकार चलाउन दिएर हेर्नुहोस् कसरी सरकार चलाइदिने भने हामीले देखाउँछौँ भनेर उनले ठोकुवा समेत गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सांसदले सङ्घीय सांसद भवनभित्रकै शौचालयमा प्याड नभएको गुनासो गरेका छन्। बुधबार एक्सपोज नेपालले ललितपुरमा गरेको महिनावारीको सवाल वर्तमान अवस्था र विधायकीको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागी सांसदहरूले यस्तो गुनासो गरेका हुन्। उनीहरूले यी लगायत समस्याहरूको समाधान गर्ने, सार्वजनिक स्थलमा निःशुल्क प्याड उपलब्ध गराउन नीतिगत रूपमै पहल गर्ने पनि प्रतिबद्धता जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाँगीले सांसद भवनभित्र पनि शौचालय प्याड नभएको बताएकी छिन्। सांसद सहित सार्वजनिक स्थलमा निःशुल्क प्याड पाइने व्यवस्था गर्नुपर्नेमा उनको जोड रहेको छ। नेपालमा उत्पादन हुने प्याडमा लाग्ने कर मिनाहा गर्न सांसदमा पहल गर्ने पनि उनले प्रतिबद्धता जनाएकी छिन्। सांसदको घरेलु प्याडको प्रवर्धनका लागि नीतिगत व्यवस्थाका लागि पहल गर्ने प्रतिबद्धता पनि उनले जनाएकी हुन्। पूर्व मन्त्री सांसद हितबहादुर तामाङले देशभित्र सञ्चालनमा रहेका प्याड उद्योगलाई प्रबन्धन गरी स्वदेशी उत्पादनलाई प्रमुखताका साथ प्रयोगमा ल्याउन राज्यले नीतिगत व्यवस्था गर्न सक्ने समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रदेश नम्बर 1 लाई प्रदेश सभाको बहुमतले कोशी प्रदेश नामाङ्करण गरेपछि उक्त प्रदेशका पहिचान पक्षधारहरूको आन्दोलन निरन्तर जारी भएपछि नेकपा माओवादी केन्द्र पनि कोशी प्रदेश नामाङ्करण पहिचान पक्षधारहरूको आन्दोलनकै कारण नेकपा माओवादी केन्द्रले आफ्नो निर्णय सच्याउने निर्णय गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकमा नेकपा माओवादी केन्द्रले कोशी प्रदेश नामाङ्करणको सम्बन्धमा पहिचानकै पक्षमा उभिने निर्णय मात्र गरेको छैन, नामाङ्करणको सन्दर्भमा पार्टीबाट कमजोरी भएको समेत स्वीकारोक्ति गरेको छ। पार्टी निर्णयबारे जानकारी दिँदै माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले नामाङ्करणको मा पहिचानको पक्षमा अडान राख्न नसक्नु पार्टीको कमजोरी भएको बैठकको निष्कर्ष रहेको बताएका छन्। उपाध्यक्ष महराले माओवादी केन्द्र पहिचानकै पक्षमा रहेको भन्दै प्रदेश कमिटीले पहिचानकै पक्षमा उभिएर प्रदेशका
कोशी प्रदेश नामाङ्करणको सम्बन्धमा फरक मत राख्ने निर्णय गरेको जानकारी दिएका छन्। नेता महराले बैठकले आन्दोलनको क्रममा निधन भएकाहरूलाई शहीद घोषणा गर्न तथा राहत उपलब्ध गराउन सरकारसँग माग गरिएको समेत जानकारी दिएका छन्। बुधबारको बैठकले माओवादी केन्द्र पनि मिटर ब्याजी पीडितहरूको पक्षमा रहेको भन्दै सरकारले छानबिन गरेर समस्याको हल खोज्नुपर्ने निर्णय गरेको छ। अर्को एक प्रसङ्गमा उपाध्यक्ष महराले भोलि बिहिबारसम्म सरकारले पूर्णता पाउने पनि जानकारी दिएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कासँग संयुक्त राज्य अमेरिकाका राजदूत डिन रिचर्ड थमन्सले भेटवार्ता गरेका छन्। रक्षा मन्त्रालयमा भएको भेटवार्तामा उनीबीच द्विपक्षीय आपसी हितका विविध विषयमा छलफल भएको मन्त्रालयले जानकारी दिएको छ। भेटमा उप प्रधानमन्त्री खड्काले नेपाल र अमेरिकी बीच कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नै दुवै देशबीच घनिष्ठ र सौहार्दपूर्ण सम्बन्ध रहेको बताएका थिए। उनले नेपाली सेनाको पूर्वाधार विकास लगायत क्षमता विकासमा अमेरिकी सरकारले योगदान पुर्याएको उल्लेख गरेका छन्। नेपाल र अमेरिका बीच चौथो ल्यान्ड फोर्स ट्याक्स सफलतापूर्वक सम्पन्न भएकोमा खड्काले खुसी व्यक्त गरेका छन्। नेपालले संयुक्त राष्ट्र सङ्घको शान्ति मिसनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे पनि नेतृत्वदायी पदमा उचित हिस्सा प्राप्त नभएको भन्दै उनले अमेरिकी सरकारको तर्फबाट यस विषयमा सहयोग एवं लबिङका लागि अनुरोध गरेका छन्। उनले अन्तर्राष्ट्रिय शान्ति स्थापनाका कार्यमा नेपाली सेनाको क्षमता अभिवृद्धिका लागि अमेरिकी सरकारको सहयोगको निरन्तरताको अपेक्षा गरेको बताएका छन्। भेटमा राजदूत थमन्सले नेपाल अमेरिका चौथो ल्यान्ड फोर्स ट्याक्स सफलतापूर्वक सम्पन्न भएकामा खुसी व्यक्त गर्दै यसमा सहमति भए बमोजिम नेपाललाई हवाई साधन लगायतका उपकरण उपलब्ध गराउन प्रयत्न उल्लेख गरेका छन्। उनले नेपाली सेना एवं रक्षा मन्त्रालयको क्षमता विकासमा थप सहयोग उपलब्ध गराउन इच्छुक रहेको बताउँदै विश्व शान्ति स्थापनामा शान्ति सेनाको माध्यमबाट नेपालले खेलेको भूमिकाको प्रशंसा गरेका छन्। त्यस अवसरमा रक्षा मन्त्रालयका सचिव बाबुराम अधिकारी, परराष्ट्र मन्त्रालयका प्रतिनिधिका साथै अमेरिकी दूतावासका रक्षा सहसचिव एवं अन्य कर्मचारी समेत उपस्थित रहेका थिए। उप प्रधानमन्त्री खड्का र अमेरिकी राजदूत बीच भेटवार्ता भएको छ भने सैन्य सहकार्यबारे समेत कुराकानी भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपालको राष्ट्रिय धुनको सुरुमा रहेको धुन मन नपरेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय गानामा रहेको सुरुको धुन हटाउनु पर्ने बताएका छन्। अखिल नेपाल पिछडा वर्ग ओबीसी महासङ्घको प्रथम अधिवेशनको हिज वीरगन्जमा उद्घाटन कार्यक्रममा गर्दै उनले राष्ट्रिय गान अघि सुरुमा बज्दै आएको धुनलाई हटाएर शब्दको धुन राख्नुपर्ने बताएका छन्। राष्ट्रिय गानाको सुरुमा पनि शब्दको धुनबाट हुनुपर्ने र अन्त्य शब्दकै धुनबाट हुनुपर्छ केपी शर्मा ओलीले भने। तर अहिले हाम्रो राष्ट्रिय गानमा शब्द सुरु हुनु अघि धुन राखिएको छ, त्यो ठिक छैन। उनलाई मन नपरेको अवस्था रहेको छ। त्यसलाई सच्याएर शब्दको धुनबाट सुरु गर्नुपर्छ, त्यो सच्याउन सरकारसँग आग्रह गर्दछु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। सामाजिक कुरीति र विकृति हटाउन सामाजिक अभियान चलाउनु पर्नेमा जोड दिँदै उनले सामाजिक न्यायका लागि ओबीसी महासङ्घको अगुवाईमा हुने सामाजिक अभियानमा आफ्नो पार्टीको भरपूर सहयोग रहने बताएका छन्। गरिबी अन्त्य गरी समृद्ध बनाउने आफ्नो पार्टीको लक्ष्य रहेको बताउँदै उनले भाडाका टट्टु लिएर नेकपा एमालेका पछाडि नलाग्न चेतावनी समेत अरू दललाई दिएका छन्। वीरगन्जमा रहेको टाउन हलमा सुरु भएको ओबीसी महासङ्घको अधिवेशन आजसम्म चल्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले छोरीलाई दाइजो होइन शिक्षा दिनुपर्ने अभिव्यक्ति दिएका छन्। ओलीले भने दाइजोको लागि बार्गेनिङ हुने मध्य प्रदेशको वीरगन्जमा पुगेर छोरीलाई दाइजो नभई गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्नेमा जोड दिएका छन्। पार्टीको भातृ सङ्गठन अखिल नेपाल पिछडा वर्ग ओबीसीमा उनले यस्तो बताएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रवि लामिछाने विरुद्ध नेकपा एमालेका नेता शङ्कर पोखरेल कडा रूपले प्रस्तुत भएका छन्। नेकपा एमालेका महासचिव समेत रहेका शङ्कर पोखरेल चितवन 2 को उपनिर्वाचनमा उम्मेद्वार समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेमाथि कटाक्ष र प्रहार गरेका छन्। उपनिर्वाचनमा एक्लै मैदानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी र एमाले बीचको सम्बन्ध चिसिएको पुष्टि गर्ने गरी पोखरेलले रवि लामिछानेमाथि
प्रहार सुरु गरेका छन्। रवि लामिछाने पुष 10 गतेमा बनेको नेकपा एमाले नेतृत्वको बलमा गृहमन्त्री बनेका थिए। तर उक्त गठबन्धन भत्किँदा राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रपतिमा काङ्ग्रेसलाई सघाउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको थियो। प्रचण्डलाई विश्वासको मत दिनु अघि महाधिवक्ताको कार्यालयले रवि लामिछाने विरुद्ध राहदानी मुद्दा नचलाउने निर्णय लिएको हो। यही प्रसङ्गलाई सम्झाउँदै पोखरेलले रवि लामिछाने र उनी रविको नेतृत्वको राष्ट्रिय स्वतन्त्रमाथि कडा प्रहार गरेका हुन्। पोखरेलले अहिलेको गठबन्धनलाई सघाएर रवि लामिछानेले राहदानी मुद्दामा क्षमादान लिएको पनि दावी गरेका छन्। प्रचण्ड र शेरबहादुर देउवा नेतृत्वको यो गठबन्धनलाई पनि उनले भ्रष्टको संज्ञा दिएका छन्। मुलुककै वैध अर्थतन्त्रलाई कमजोर बनाएर अवैध अर्थतन्त्रलाई प्रवर्धन गर्ने देउवा प्रचण्डको नेतृत्वको भ्रष्ट गठबन्धनलाई राहदानी प्रकरणमा क्षमादानको याचनासहित समर्थन गर्नेहरूले उपचुनावमा सुशासनको घण्टी बजाउनको कुनै अर्थ र महत्त्व बाँकी नरहेको उनले उल्लेख गर्दै रवि लामिछानेलाई अत्यन्तै गाली गरेका छन्। नेकपा एमाले चितवन 2 मा जिल्ला अध्यक्ष रामप्रसाद नेउपानेलाई उठाएको छ, जहाँ नागरिकता प्रकरणमा माग 13 सबै पद गुमाएका रवि लामिछाने फेरि भिड्ने भएका छन्। अन्ततः रवि लामिछाने लडीबुडी गर्दै सबैलाई जित्दै दर्शक महानुभावहरू आइरहेका नेता हुन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका योजनामा नेपाली काङ्ग्रेसको शेखर कोइराला गगन कुमार थापा समूह तगारो बन्दै आएको छ। दर्शक महानुभावहरू पुष 10 गते दोस्रो पटक प्रधानमन्त्री बनेका नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशलाई विभिन्न सङ्कटहरूबाट पार लगाउँदै अविस्मरणीय कार्यकाल बनाउने तयारीका साथ काम गरिरहेको दावी गर्दै आएका छन्। प्रधानमन्त्री नियुक्त हुँदाको बखत सत्तारूढ दल गठबन्धन फेरिँदा सरकारमा काम गर्न सजिलो भइरहेको बताइरहेका प्रधानमन्त्री प्रचण्डलाई मन्त्रीपरिषदले पूर्णता नपाउँदा भने कार्ययोजनामा अप्ठ्यारो परिरहेको छ। नयाँ सत्ता गठबन्धनको निर्माणपछि चैत 17 गते शुक्रबार 7औं पटक मन्त्रीपरिषद विस्तार गरेका प्रचण्डले अझै 6 मन्त्रालयलाई नेतृत्व दिन नसकेको अवस्था रहेको छ। प्रधानमन्त्री प्रचण्डसँग परराष्ट्र, कानुन, न्याय तथा सांसदीय मामिला, वन तथा वातावरण, युवा तथा खेलकुद, स्वास्थ्य तथा जनसङ्ख्या र खानेपानी मन्त्रालय गरी 6 मन्त्रालयको जिम्मेवारी आफ्नै टाउकोमा लागेको छ। ती मन्त्रालयमा मन्त्री नियुक्त नहुँदा मन्त्रालयले आफ्नो नियमित कामकाज बाहेक अन्य केही गति लिन सकेको छैन। हुन पनि नयाँ आउने मन्त्रीले आफ्नो चाहना र लक्ष्य अनुरूप कार्यशैली निर्माणमा भर पर्ने हुनाले कर्मचारी पनि मन्त्रालयको नियमित कामहरू बाहेकमा खासै चासो नदेखाएको अवस्था रहेको छ। उसो त ती मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका प्रधानमन्त्री प्रचण्ड स्वयंलाई प्रधानमन्त्रीका नियमित कार्यक्रम, पार्टीगत कार्यक्रम, न्यूनतम साझा कार्यक्रम लगायत अन्य कार्यक्रमहरूलाई भ्याइ नभई भएको अवस्था रहेको छ। दर्शक महानुभावहरू यसैबीच मन्त्री परिषदको मन्त्री बाँडफाँडमा कुरा नमिलेपछि दर्शक महानुभावहरू नेपाली काङ्ग्रेसमा यति बेला भाँडबैलो समेत मचिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता एकल महिलाबाट जन्मेको बच्चाको जन्म दर्ता माओलीकै थरबाट हुने भएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले देशभरिका ओडाहरूलाई सोही अनुसार गर्न निर्देशन दिएको छ। एकल महिलाबाट जन्मेको र पितृत्वको ठेगाना नभएको बच्चाको जन्म दर्ता गर्ने विषयमा निर्देशन दिँदै विभागले माओलीकै नामथरबाट जन्म दर्ता हुने स्पष्ट पारेको छ। विवाह अघि जन्म भएको तर पितृत्वको ठेगाना नभएको बच्चा भएको एकल महिलाले विवाह गरी बच्चासहित पतिको ठेगानामा सँगै बसेको भए उक्त बच्चाको माओलीकै थर राखी आमाको हालको स्थायी ठेगानामा जन्म दर्ता गरिदिने निर्देशनमा भनिएको छ। दर्शकबिन त्यसै गरी विवाह अघि जन्म भएको तर पितृत्वको ठेगाना नभएको बच्चा भएको एकल महिलाले विवाह गरी पतिसँगै बसेको तर उक्त बच्चा माओलीमै बसेको भए माओलीकै नाम थर कायम गरी माओलीकै ठेगानालाई आमालाई सूचक राखी जन्म दर्ता गरिदिन विभागले निर्देशन दिइसकेको छ। जस अनुसार बच्चाको जन्म दर्ता भइसकेपछि बाबुको ठेगाना पत्ता लागेको अवस्थामा सो जन्म दर्ता नियम अनुसार रद्द गरी बाबुको ठेगानाबाट नयाँ जन्म दर्ता गरिदिने विभागले जानकारी दिएको छ। यो सँगै धेरैले राहत लिन सक्ने आकलन गरिएको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भाडा लिएर यात्रु बोक्ने निजी सवारीलाई रोक्न सबै जिल्ला प्रशासन कार्यालयलाई गृह मन्त्रालयले निर्देशन दिएको छ। बुधबार एक परिपत्र गर्दै गृह मन्त्रालयले नेपाल राष्ट्रिय व्यवसाय महासङ्घको पत्रअनुसार भाडामा यात्रु बोक्ने निजी सवारी साधनमाथि कारबाहीको निर्देशन दिएको छ। यो निर्देशन हुबहु पालना भए भाडामा लिएर यात्रु बोक्ने सबै निजी सवारी कारबाहीमा पर्नेछन् भने यसले पठाउ र ड्राइभर सहित राइडर सेवा शेयर सेवा दिएका दर्जनौं कम्पनी पनि प्रभावित हुने जोखिम रहेको छ। एपको प्रयोग मार्फत निजी सवारी साधनमा यात्रु बोक्ने काम यस्ता राइडर सेवा प्रदायक कम्पनीले पनि गरिरहेका छन्। अझ पछिल्लो महिना यता त आफैले अफलाइनमै यस्तो सेवा दिनेहरू बढिरहेका छन्। अझ पछिल्ला दिनहरूमा विभिन्न लामो रुटमा समेत साना निजी गाडीहरूले मोलमोलाई गरेर यात्रु ओसार्न थालेपछि सार्वजनिक यातायात व्यवसायीहरू भड्किन थालेका छन्। दर्शक महानुभावहरू, यो नियमलाई तपाईहरूले के भन्न चाहनुहुन्छ मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नयाँ वर्षका अवसरमा तनहुँको बन्दीपुरका होटेलमा पहिलो पाहुनाले 1 रुपैयाँमै बस्न पाउने भएका छन्। नेपाली नयाँ वर्ष बन्दीपुरमा पर्यटकलाई आकर्षित गर्न वैशाख 1 गते बास बस्न पुग्ने पहिलो व्यक्तिलाई 1 रुपैयाँमै कोठा उपलब्ध गराइने भएको छ। कोरोना महामारीपछि सुरुवातको बन्दीपुरमा पर्यटकका निमित्त विभिन्न कार्यक्रमको पनि आयोजना गरिएको बन्दीपुर पर्यटन विकास समितिका अध्यक्ष किसान प्रधानले जानकारी दिएका छन्। होटलमा पहिलो चेक इन हुने पाहुनाले 1 रुपैयाँमै कोठा पाउनेछन्, तर अन्य सानादेखि अन्य सुविधाको भने पैसा लाग्नेछ। यसैबीच प्रधानले भने पर्यटकलाई लक्षित गरेर सांस्कृतिक तथा पौराणिक कार्यक्रम पनि राखिने बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कलाकार दीपक राज गिरीले रवि लामिछानेलाई मुद्दा हाल्नेहरूप्रति व्यङ्ग्यावरण गर्दै सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। गिरीले आफू फुर्सदिलो भनेको बताउँदै रवि लामिछाने विरुद्ध मुद्दा हाल्दिउँ कि क्या हो भन्दै सामाजिक सञ्जालमा ठट्टा गरेका छन्। उनले लेखेका छन्, अलिकति फुर्सद पनि भो के गर्ने होला भनेर प्रश्न गरेका छन्। एउटा मुद्दा म पनि हालिदिउँ कि क्या हो रवि लामिछानेलाई भनेर यस्तो लेखेका छन्। सामाजिक सञ्जालमा उनको यस्तो अभिव्यक्ति सार्वजनिक भएसँगै उनको चर्को विरोध समेत भइरहेको छ। गिरीका फ्यान कतिपयले भने उनको बचाउ गर्दै रवि लामिछाने एकजना मात्रै हुन्छन् र भन्दै कमेन्ट पनि गरेका छन्। तर रवि लामिछानेलाई कटाक्ष गर्न नछोडेर उनले युवराज सफललाई कटाक्ष गर्न थालेका हुन्। दर्शक महानुभावहरू, रवि लामिछानेले अमेरिकी नागरिकता र पासपोर्ट हुँदाहुँदै नेपाली पासपोर्ट लिएको स्वीकार गरे पनि महानिर्देशकता कार्यालयले उनीमाथि मुद्दा नचलाउने निर्णय विरुद्ध युवराज पौडेलले सर्वोच्च अदालतमा रिट निवेदन दिएका छन्। सो रिटमा सर्वोच्च अदालतले बुधबार कानुन देखाउ आदेश जारी गरेको हो।